नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यसभन्दा पहिले मैले भिडियो ल्याएको थिएँ फाइनान्सको च्याप्टर 2 र जसमा मैले सिकाएको थिएँ तपाईहरुलाई केही इम्पोर्टेन्ट क्वेशनहरु जुन एक्जाममा पनि मस्ट रिपिटेटिभ नै छ। आज पनि मैले केही यस्ता क्वेशनहरु लिएर आएको छु साथीहरू जुन चाहिँ एक्जाममा मस्ट रिपिटेटिभ नै छ र एकदम इम्पोर्टेन्ट पनि छ साथीहरू। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल गाइज एन्ड लाइक माई भिडियो। र सुरु गरौँ आजको भिडियो। आज मेरो फर्स्ट क्वेशन रहेको छ साथीहरू ओल्ड स्कुलबाट 2067 क्वेशन नम्बर 3 जुन चाहिँ यहाँ हजुरहरूले स्क्रिनमा क्लियर देख्न सक्नुहुनेछ। क्वेशन यस प्रकार रहेको छ साथीहरू, तपाईहरुले आफ्नो ओल्ड गोल्डबाट पनि हेर्न सक्नुहुन्छ। क्वेशनमा कस्ट अफ गुड्स सोल्ड, इन्कम ट्याक्स अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस, डिप्रिसिएसनहरु दिएको छ गिभनमा। र हामीलाई सोधेको छ एमा द नेट इन्कम फ्रम सेल्स रेभेन्यू इबिआइटी अनि बीमा हामीलाई सोधेको छ टाई रेसियो मिन्स टाइम इन्ट्रेस्ट अर्न रेसियो, ग्रस प्रफिट मार्जिन र प्रफिट मार्जिन रेसियो सोधेको। र साथीहरू मैले यो जुन पेन्सिलले हल्का लेखेको छु इन्कम ट्याक्स इक्वल्स टु इबिटी इन्टु टी, इबिआइटी इक्वल्स टु इबिटी प्लस आई, सेल्स इक्वल्स टु इबिटी प्लस आई प्लस सिओजिएस प्लस ओई भनेको अपरेटिङ एक्सपेन्सेस। यो चाहिँ हजुरहरूले पनि कतै नोट गर्नु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो हाम्रो न्युमेरिकल्स प्रब्लमको लागि। र अब हामी हेर्छौँ यसको सोलुसन कसरी गर्ने त। हामीलाई सोधेको छ साथीहरू सुरुमा हामीलाई नेट इन्कम सोधेको छ क्वेसनले, त्यसपछि हामीलाई सेल्स सोधेको छ, त्यसपछि हामीलाई इबिआइटी निकाल्न सोधेको छ। र हामीले सुरुमा जे सोधेको छ हामीले त्यही नै सुरुमै निक्लिन्छ भन्ने छैन साथीहरू। यो कुरा मैले पहिलो भिडियोमा पनि हजुरहरूलाई भनिसकेको छु। हामीले हेर्दै जाने हो, फर्मुला लगाउँदै जाने हो, सुरुमा जे निक्लिन्छ त्यही निकाल्दै जाने हो। र हामीले सुरुमा नेट इन्कम सोधेको छ यसमा, र नेट इन्कम निकाल्नको लागि हाम्रो फर्मुला के हो त इबिआइटी माइनस आई 1 माइनस ट्याक्स। अरू त छ हामीसँग, तर इबिआइटी नै छैन भने हामीले सुरुमा इबिआइटी निकाल्नुतिर जाउँ। इबिआइटी निकाल्नको लागि सोर्स के छ त हामीसँग इन्कम ट्याक्स। इन्कम ट्याक्सको फर्मुला के हो त इबिटी अर्निङ बिफोर ट्याक्स इन्टु ट्याक्स भनेको हाम्रो इन्कम ट्याक्स। हजुरले यो रो जुन मैले देखाइरहेको छु हजुरहरूलाई स्क्रिनमा यो मार्क पनि गरिरहेको छु, त्यहाँ हेर्नुहोस् त्यहाँ के छ त इबिआइटी माइनस आई भनेको इबिटी, इबिटीबाट हाम्रो ट्याक्स रेट दिएको छ 0.25, त्यो मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ त इन्कम ट्याक्स कति दिन्छौँ भनेपछि इबिटीबाट ट्याक्स रेट मल्टिप्लाई गर्ने भने के आउँछ इन्कम ट्याक्स। हामीले के फर्मुला लगायौँ त यहाँ त्यही नै लगाएका छौँ, इबिटीबाट ट्याक्स रेट मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ इन्कम ट्याक्स आउँछ। त्यही भएर हामीले यो पनि बुझ्नु एकदम आवश्यक छ, यो पनि कतै टिपोट अथवा नोट गरेर राख्नुहोस्। इबिआइटी माइनस आई भनेको इबिटी, इबिटी माइनस ट्याक्स भनेको नेट इन्कम, यो पनि एकदमै इम्पोर्टेन्ट छ साथीहरू। र हामीले इन्कम ट्याक्स इक्वल्स टु इबिटी इन्टु ट्याक्स गरिसकेपछि हाम्रो इन्कम ट्याक्स छ 20,000 गिभनै छ, इबिटी हामीले झिक्ने र ट्याक्स रेटले मल्टिप्लाई गरिदिने। र यो सोलुसन गरिसकेपछि हाम्रो आउँछ इबिटी भनेको 80,000 आउँछ। अब इबिटीमा प्लस इन्ट्रेस्ट जोडिदिने भने इबिआइटी आउँछ साथीहरू, इन्ट्रेस्ट पनि हाम्रो गिभनै छ 10,000, त्यसैले 80,000 प्लस 10,000 90,000 इबिआइटी आयो। अब हामीले नेट इन्कम निकाल्न सक्छौँ कि सक्दैनौँ, सकिहाल्छौँ। इबिआइटी हामीसँगले निकालिसक्यौँ, त्यसबाट इन्ट्रेस्ट घटाइदिउँ, इबिटी आउँछ 80,000, 80,000 इबिटी घटाएर इबिटी इन्टु ट्याक्स रेट गरिसकेपछि हाम्रो इन्कम ट्याक्स आउँछ, इबिटीबाट इन्कम ट्याक्स घटाइदिइसकेपछि नेट इन्कम आउँछ साथीहरू। कति सजिलो। त्यसैले हामीले पहिला फर्मुला एकदम इम्पोर्टेन्ट छ साथीहरू, मैले बारम्बार हजुरहरूलाई त्यही नै भनिराखेको छु। र त्यसपछि हामीलाई सेल्स सोधेको छ, सेल्सको फर्मुला पनि मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु। इबिआइटीमा कस्ट अफ गुड्स सोल्डमा प्लस अपरेटिङ एक्सपेन्सेसहरू जोडेपछि हाम्रो इबिआइटी प्लस सिओजिएस प्लस अपरेटिङ एक्सपेन्सेसहरू जोडिसकेपछि के आउँछ त सेल्स आउँछ। हाम्रो इबिआइटी निकालिसक्यौँ हामीले 90,000, कस्ट अफ गुड्स सोल्ड क्वेसनमा गिभन छ 80,000, अपरेटिङ एक्सपेन्सेसहरू भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्लस इन्ट्रेस्ट एक्सपेन्सेस गरिसकेपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्लस डिप्रिसिएसन्स गरिसकेपछि के आउँछ त हाम्रो अपरेटिङ एक्सपेन्सेस 30,000 प्लस 10,000 हाम्रो क्वेसनमा हजुरहरूले हेर्न सक्नुहुन्छ। ओल्ड इज गोल्ड छ होला तपाईँहरूसँग, 30,000 प्लस डिप्रिसिएसनमा 10,000 छ, त्यो जोडेर हामीले के लेख्यौँ 40,000 लेख्यौँ। र सेल्स हाम्रो 2 लाख
10,000 हाम्रो यसरी आउँछ। त्यसैले फर्मुला एकदम याद गर्नुहोस्, इबिआइटी माइनस आई 1 माइनस ट्याक्स गरेपछि हाम्रो नेट इन्कम आउँछ साथीहरू। सेल्स भनेको इबिआइटी निक्लिसकेपछि त्यसमा कस्ट अफ गुड्स सोल्ड र अपरेटिङ एक्सपेन्सेसहरू जोडिसकेपछि हाम्रो साथीहरू हामीलाई बिमा सोधेको छ टाई रेसियो, टाइम इन्ट्रेस्ट अर्न रेसियो, ग्रोस प्रफिट मार्जिन रेसियो र प्रफिट मार्जिन रेसियो सोधेको छ। हामीलाई टाई रेसियोको फर्मुला थाहा छ साथीहरू, इबिआइटी डिभाइडेड बाई आई। इबिआइटी हामीले निकालिसकेका छौँ 90,000 र 10,000 हामीलाई गिभनै छ इन्ट्रेस्ट, त्यति गर्दा हाम्रो आउँछ 9 टाइम्स टाई रेसियो। र ग्रोस प्रफिट मार्जिन भन्दा साथीहरू हामीलाई ग्रोस प्रफिट डिभाइडेड बाई सेल्स चाहिन्छ। धेरैजना झुक्किन्छ ग्रोस प्रफिट मार्जिन र प्रफिट मार्जिनमा। ग्रोस प्रफिट मार्जिन भन्दा ग्रोस प्रफिट नै चाहिन्छ, प्रफिट मार्जिन भन्दा हामीलाई नेट इन्कम चाहिन्छ साथीहरू। त्यसैले हामीले ग्रोस प्रफिट मार्जिन के गरी निकाल्न सक्छौँ त, सेल्सबाट सिओजिएस कस्ट अफ गुड्स सोल्ड घटाउने भने हाम्रो ग्रोस प्रफिट आउँछ र डिभाइडेड बाई सेल्स गरिदिने हो भने हाम्रो ग्रोस प्रफिट मार्जिन आउँछ। र यहाँ इन्टु 100 पनि है साथीहरू, मैले लेख्न छुट्याएँ पनि हजुरहरूले चाहिँ नछुटाउनु होला। र प्रफिट मार्जिन्सलाई चाहिँ हामीलाई नेट इन्कम चाहिन्छ, नेट इन्कम डिभाइडेड बाई सेल्स इन्टु 100 गर्ने हो भने हाम्रो प्रफिट मार्जिन आउँछ। नेट इन्कम हामीले निकालिसकेका छौँ 60,000, सेल्स पनि निकालिसकेका छौँ 2,10,000 इन्टु 100 गर्ने भने 28.57% हाम्रो प्रफिट मार्जिन रहेको छ साथीहरू। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, मैले भनेको नोट गर्नुहोस् भनेको कुरा नोट गर्नु होला, त्यो हेर्नु होला। त्यति कुरा थाहा भयो भने यस्तो खालको जस्तो सुकै क्वेसन आए पनि हामीहरूले इजिली सल्भ गर्न सक्छौँ। र हामी अब जाउँ नेक्स्ट क्वेसनमा। र साथीहरू मैले अर्को क्वेसन लिएको छु 2066 क्वेसन नम्बर 3 ओल्ड। तपाईँ पनि आफ्नो ओल्ड स्कुलबाट हेर्न सक्नुहुन्छ। यस क्वेसनले भनेको छ गार्मेन्ट कर्पोरेसन एज 5 लाख अफ डेप्ट आउटस्ट्यान्डिङ, डेप्ट आउटस्ट्यान्डिङ दियो। इट हेज पेज एन्ड इन्ट्रेस्ट रेट दियो हामीलाई 10% एनुअली। सेल्स दियो 20 lakhs, एभरेज ट्याक्स रेट 25% एन्ड इट्स नेट प्रफिट मार्जिन अन सेल 5%। नेट प्रफिट मार्जिन अन सेल्स भनेर हामीलाई 5% दियो। If the corporation does not maintain tie ratio at least 5 times, its banks will refuse to renew the loan and bankruptcy will result। यदि यसले आफ्नो टाई रेसियो चाहिँ 5 टाइम्स मेन्टेन गरेन भने चाहिँ यसको लोन रिफ्युज हुँदैन, रिन्यू हुँदैन र यो ब्याङ्क्रप्सीमा जान्छ, इन्सल्भेन्सीमा जान्छ, धामासाहीमा पर्छ भनेर क्वेसनले भनेको छ। र यो क्वेसनले हामीलाई दुईवटा कुरा सोधेको छ। हामीलाई कर्पोरेट टाई रेसियो, हामीलाई टाई रेसियो सोधेको छ, टाइम इन्ट्रेस्ट अर्न रेसियो। र अर्को सोधेको छ बाई वाट पर्सेन्ट नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्यू। यो लोन रिन्यू गर्नलाई चाहिँ त्यसले कति पर्सेन्ट चाहिँ इन्क्रिज गर्न पर्यो त भनेर हामीलाई सोधेको छ। ल अब आउँ हामी यसको सोल्युसनतिर। हामीलाई के गिभन दिएको छ साथीहरू, अघि नै मैले भनिसकेको छु। डेप्ट आउटस्ट्यान्डिङ दिएको छ, डेप्ट आउटस्ट्यान्डिङ भनेको हाम्रो लोन हो। र त्यसपछि इन्ट्रेस्ट 10% भनेको 10%को लोनमै 5 लाख अफ 10% भनेको 50,000। सेल्स हामीलाई दिएको छ 20 लाख र नेट प्रफिट भनेको छ 5% अफ सेल्स, त्यसैले नेट प्रफिट हाम्रो भयो 1 लाख र ट्याक्स हामीलाई 25% दिएको छ। र हामीलाई सोधेको छ टाई रेसियो। टाई रेसियोको फर्मुला हामीलाई थाहा छ इबिआइटी डिभाइडेड बाई आई। इबिआइटी त अब हामीले निकाल्नु पऱ्यो साथीहरू। इबिआइटीको निकाल्नको लागि हामीसँग के इन्फर्मेसन अभाइलेबल छ त, नेट प्रफिट। नेट प्रफिटको फर्मुला हामीलाई थाहा छ इबिआइटी माइनस आई 1 माइनस ट्याक्स। मैले भन्दा पहिलाको क्वेसनमा पनि तपाईँहरूलाई भनिराखेको छु यो एकदम इम्पोर्टेन्ट छ भनेर। नेट प्रफिट हाम्रो दिएको छ 1 लाख, इबिआइटी हामीले झेक्ने र त्यसपछि इन्ट्रेस्ट दिएको छ 50,000 र 1 माइनस ट्याक्स रेट भनेको 0.25। हामीले 1 लाखको 1 लाख नै लेख्यौँ, इबिआइटी माइनस 50,000 र 1 माइनस 0.25 गर्दाखेरि 0.75 भयो। र यो 0.75 ले 1 लाखलाई डिभाइड गर्दाखेरि हाम्रो यति आयो साथीहरू। र इबिआइटी माइनस 50,000 को त्यति नै लेख्यौँ। र इबिआइटी इक्वल्स टु हामीले यो 50,000 यता लगाएर जोड दिँदाखेरि हाम्रो 1,83,333.33 आयो हाम्रो इबिआइटी। अब हामीले इबिआइटी आइसकेपछि इजिली हामीले टाई रेसियो निकाल्न सक्यौँ। इबिआइटी हामीले निकालिसकेका छौँ, डिभाइडेड बाई इन्ट्रेस्ट हाम्रो रहेको छ 50,000 र 3.57 हाम्रो टाई रेसियो आयो। हामीलाई क्वेसनले के भनेको छ, 5 टाइम्ससम्म मेन्टेन गरेन भने त्यसको लोन रिन्यू हुँदैन भनेर भनेको छ। र हाम्रो 5 टाइम्स भयो त भएन नि त, बिलो देन स्ट्यान्डर्ड भनेको बिलो देन 5 टाइम्स भयो नि। र त्यसैले मैले यहाँ
यस्तो यो लेख्नुपर्ने हुन्छ नोट जस्तो द ब्याङ्क विल नट रिन्यू द लोन ब्याङ्कले लोन चाहिँ रिन्यू गर्दैन बिकज द टाई रेसियो इज बिलो देन स्ट्यान्डर्ड बिलो देन स्ट्यान्डर्ड भनेको 5 टाइम्सभन्दा कम आयो आइई 5 टाइम्स भनेर मैले लेखेको छु यहाँ क्लियर नभए पनि मैले हजुरलाई भनेको कुरा ध्यान दिएर सुन्नु होला र त्यसको के भयो त 5 टाइम्स मेन्टेन गरेन र ब्याङ्कले त्यसको लोन रिन्यू गरेन भनेर हामीले फर्स्ट पार्ट यति गऱ्यौँ र हाम्रो अगेन के छ त अगेन फेरि हामीलाई टाई रेसियो 5 टाइम्स गरेर हामीले निकाल्नुपर्ने हुन्छ हामीलाई टाई रेसियोको फर्मुला फेरि लगाउने टाई रेसियो भनेको इबिआइटी डिभाइडेड बाई आई छ टाई रेसियो हामीलाई क्वेसनमा कति भनेको छ 5 टाइम्स यो हामीले किन गरेको त भन्दा पर्सेन्टेज निकाल्नलाई हामीलाई बीमा के सोधेको छ त भन्दाखेरि कति पर्सेन्ट इन्क्रिज गर्यो भने चाहिँ त्यसको लोन रिन्यू हुने रहेछ त भनेर हामीलाई भनेको छ त्यसैले पर्सेन्टेज निकाल्नको लागि यति गऱ्यौँ कसरी गर्ने त भने टाई रेसियो हामीलाई 5 टाइम्स दिएको छ इबिआइटी निकाल्ने आई हामीलाई 50,000 दिएको छ त्यति क्रस मल्टिप्लाई गर्दा हाम्रो इबिआइटी आयो 2,50,000 र हामीलाई नेट प्रफिटको फर्मुला थाहा छ इबिआइटी माइनस आई 1 माइनस ट्याक्स इबिआइटी हामीले 2,50,000 निकाल्यौँ आई हाम्रो 50,000 निकाल्यौँ 1 माइनस 0.25 ट्याक्स घटायौँ गर्दाखेरि हाम्रो नेट प्रफिट कति आयो 1,50,000 भनेपछि प्रफिट मार्जिन्स कति आयो त न्यू प्रफिट मार्जिन हाम्रो कति आयो नेट प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100 गर्दाखेरि नेट प्रफिट हाम्रो 1,50,000 डिभाइडेड बाई सेल्स 20 लाख इन्टु 100 गर्दा 7.5% आयो अघि हाम्रो प्रफिट मार्जिन भनेर हाम्रो कति दिएको थियो त हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेट प्रफिट मार्जिन भनेर हाम्रो 5% दिएको थियो र अहिले हाम्रो आयो 7.5 अघि यहाँ 5% हजुरले 5% अफ 20 लाख भनेर गरेका थियौँ नेट प्रफिट मार्जिन अब न्यू नेट प्रफिट मार्जिन भनेर हामीले कति निकाल्यौँ 7.5% हामीले कति पर्सेन्टले चाहिँ नेट प्रफिट मार्जिन इन्क्रिज गर्यो भने टाई रेसियो 5 टाइम्स मेन्टेन हुन्छ त भनेर सोधेको हो नि त त्यसैले अब हामीले पर्सेन्टेज इन्क्रिज इन नेट प्रफिट मार्जिन भनेको न्यू नेट प्रफिट हाम्रो कति हो 7.5 र ओल्ड हाम्रो कति थियो 5% थियो डिभाइड बाई ओल्ड भनेको हाम्रो 5% इन्टु 100 गर्दाखेरि 0.5 भनेको 50% बाई 50%ले इन्क्रिज गर्यो भने चाहिँ हाम्रो 5 टाइम्स आउने रहेछ भनेर हामीले थाहा पायौँ र यही नै हो मैले हजुरलाई सिकाउनु खोजेको यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ ल अब आउँ हेरौँ हामी लास्ट क्वेसन जो एकदमै इम्पोर्टेन्ट छ र मोस्ट रिपिटेटिभ पनि छ है साथीहरू यो क्वेसनलाई पनि एकदमै ध्यान दिने होला र अर्को मैले अब जुन क्वेसन देखाउँदैछु त्यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र नेक्स्ट क्वेसन हो साथीहरू 2062 क्वेसन नम्बर 5 भनेर 21 छ मेरो ओल्ड इज गोल्डमा तपाईँहरू पनि आफ्नो ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ 2062 क्वेसन नम्बर 5 अथवा 2058 को सी 2056 हो या फेरि पनि मोस्ट रिपिटेटिभ क्वेसन हो साथीहरू यो पनि हजुरहरूलाई बुझ्न एकदम आवश्यक छ क्वेसनले के भनेको छ मोरन ब्रिक कम्पनी हेज रुपिज करिब 13,12,500 in current assets and 5,25,000 in current liabilities. Its initial inventory level 3,75,000 and it will raise fund as additional notes payable and use them to increase inventory. How much can company short term debt हामीलाई short term debt भनेको notes payable भनेर सोधेको छ र increase without violating current ratio 2:1 लाई भायोलेट नगरिकन भनेर सोधेको छ यो क्वेसन एकदम ख्याल गर्नु होला 2.1 करेन्ट रेसियोलाई भायोलेट नगरिकन हाम्रो कम्पनीको सर्ट टर्म डेब्टहरूको नोट्स पेएबल कतिले इन्क्रिज हुन्छ भनेर सोधेको छ वाट विल बी द फर्म क्विक रेसियो कति हुन्छ आफ्टर द कम्पनी हेज रेज द म्याक्सिमम एमाउन्ट अफ द सर्ट टर्म डेब्ट यो सर्ट टर्म डेब्ट इन्क्रिज गरिसकेपछि चाहिँ क्विक रेसियो चाहिँ कति हुन्छ कम्पनीको भनेर सोधेको छ साथीहरू यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ ध्यान दिएर हेर्नु होला साथीहरू अब आउँ यसको सोलुसनतर्फ क्वेसनमा हामीलाई गिभन छ साथीहरू करेन्ट एसेट्स करेन्ट लायबिलिटी इनिसियल इन्भेन्ट्री करेन्ट रेसियो र हामीलाई क्वेसनले के भनेको छ साथीहरू इट विल रेज फन्ड एज एडिसनल नोट्स पेएबल एन्ड युज देम टु इन्क्रिज इन्भेन्ट्री भनेकोले हामीले इन्भेन्ट्रीलाई र नोट्स पेएबललाई चाहिँ लेट एक्स मानौँ र करेन्ट रेसियोको हामीलाई फर्मुला थाहा छ करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी भनेर हामीलाई फर्मुला थाहा छ साथीहरू र त्यसपछि करेन्ट एसेट्स भनेको हामीलाई विथआउट भायोलेटिङ अथवा विथआउट पुसिङ इट्स करेन्ट रेसियो 2.1 भनेको छ त्यसैले हामीलाई 2
1:1 भनेको 2/1 हो साथीहरू करेन्ट रेसियो। र करेन्ट एसेट्स भनेर हामीलाई दिएको छ 13,12,500 प्लस इन्भेन्ट्री पनि हुन्छ नि करेन्ट एसेट्समा, त्यही भएर हामीले इन्भेन्ट्रीलाई एक्स मानेको भएर प्लस एक्स लेख्यौँ। र 5,25,000 हामीलाई करेन्ट लाइबिलिटी दिएको छ र त्यसमा पनि हामीलाई नोट्स पेएबल हुन्छ, त्यो नोट्स पेएबललाई पनि हामीले एक्स मानेका छौँ, त्यसैले हामीले यहाँ पनि प्लस एक्स भनेर राखेका छौँ। र हामीले यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि 13,12,500 प्लस एक्स प्लस क्रस मल्टिप्लाई गर्दा 10,50,000 प्लस 2x आयो। र हामीले 13,12,500बाट 10,50,000 घटायौँ र 2xबाट एक्स घटायौँ, गर्दाखेरि हाम्रो एक्स आयो 2,62,500। एक्स भनेको हाम्रो नोट्स पेएबल र इन्भेन्ट्री मानेका थियौँ, ती दुईवटा नै हाम्रो आयो। र हाम्रो न्यू करेन्ट एसेट्स कति आयो त? हामीसँग पहिले करेन्ट एसेट्स कति थियो? 13,12,500 र हामीले इन्भेन्ट्री पनि निकाल्यौँ। अब त्यति जोड्दाखेरि हाम्रो 15,75,000 आयो। करेन्ट लाइबिलिटी हामीसँग पहिल्यै थियो 5,25,000, हामीले नोट्स पेएबल एडिसन निकाल्यौँ, त्यही भएर यसलाई एडिसन नोट्स पेएबल गर्दाखेरि 7,87,500 आयो। र हाम्रो इन्भेन्ट्री पनि हाम्रो पहिले इनिसियल इन्भेन्ट्री हाम्रो कति छ त? 4 लाख छ, र हामीले नयाँ इन्भेन्ट्री कति निकाल्यौँ? 2,62,500 निकाल्यौँ, र हाम्रो नयाँ इन्भेन्ट्री पनि हाम्रो कति भयो? 6,62,500। अब हामीलाई अर्को सोधेको छ साथी चाहिँ क्विक रेसियो सोधेको छ। क्विक रेसियो हाम्रो थाहा छ क्विक एसेट्स बाई करेन्ट लाइबिलिटी। क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्ट्री। प्रिपेड यदि छ भने लेख्ने, नत्र भने 0 एज्युम गर्ने, र इन्भेन्ट्री हाम्रो लेख्ने नै पर्ने हुन्छ भनेर मैले हजुरहरूलाई फर्स्ट पार्ट भिडियोमा भनेको छु। करेन्ट एसेट्स हाम्रो न्यू करेन्ट एसेट्स कति आयो? 15,75,000 आयो। र हाम्रो प्रिपेड केही दिएको छैन, त्यही भएर हामीले 0 पनि नलेख्दा पनि हुन्छ। र इन्भेन्ट्री हाम्रो न्यू इन्भेन्ट्री 6,62,500 डिभाइड बाई करेन्ट लाइबिलिटी भनेको 7,87,500 गर्दाखेरि हाम्रो 1.16 आएको छ साथीहरू। र हाम्रो यहाँ ओल्ड इज गोल्डमा हेर्ने भने 1.19 दिएको छ, त्यो सायद ओल्ड इज गोल्डले मिस्टेक लेखेको छ, रियल एन्सर 1.16 नै हो साथी। र साथीहरू मैले तपाईँहरूलाई सिकाउन खोजेको क्वेसन यति नै रहेको छ। र यदि तपाईँहरूले केही बुझ्नुभएको छैन भने मलाई कमेन्टमा सोध्न सक्नुहुनेछ, म अझै बुझाउने कोसिस गर्नेछु तपाईँहरूलाई। र मेरो फर्स्ट पार्ट र सेकेन्ड पार्ट भिडियो यदि हजुरहरूले बुझ्नुभएको छ राम्रोसँग भने तपाईँहरूले अब फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिसको हिसाबहरू म्याक्सिमम गर्न सक्नुहुन्छ। र यस्तै क्वेसन हो साथीहरू बोर्ड इक्जाममा पनि आउने। र तपाईँ यदि मेरो भिडियो मन पऱ्यो भने सब्सक्राइब र लाइक गर्नुहोला मेरो भिडियोलाई। र थ्याङ्क यू सो मच गाइज।